नमस्कार साथीहरू, आशिक इन्फो युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। साथीहरू, प्रिभियस लेक्चरमा हामी की फ्याक्टर और लिमिटिङ फ्याक्टर भन्ने कन्सेप्टको बारेमा चर्चा गरेका थियौँ र आजको यो भिडियोमा तपाईसँग टपिक देखिरहेको छ होला हैन, मार्जिनल कस्टिङ भर्सेस एब्जर्प्सन कस्टिङ र यो चाहिँ तपाईको मार्जिनल कस्टिङको वान अफ द इम्पोर्टेन्ट टपिकमै काउन्ट गरिन्छ है र यसबाट आइकनमा चाहिँ दुईचोटी क्वेशन पनि आइसकेको छ। त्यही भएर हामी यो कन्सेप्टलाई पनि आज मजाले हेर्नेछौँ। तर मैले चाहिँ तपाईलाई एउटा रिक्वेस्ट के गर्न चाहे भन्दाखेरि कि यो भिडियो चाहिँ तपाईको लागि रिभिजन भिडियो हुन्छ हैन, यसले चाहिँ सुरु जस्तै पढ्छु भनेर चाहिँ उद्देश्य राख्नु हुँदैन है। सो यो चाहिँ रिभिजन भिडियो हो, रिभिजन जस्तै हुन्छ। सो प्लिज अब कन्सन्ट्रेट भएर सुन्नु होला। आजको यो टपिक मार्जिनल कस्टिङ भर्सेस एब्जर्प्सन कस्टिङमा सबभन्दा पहिला हामी चाहिँ अलिकति मार्जिनल कस्टिङ र एब्जर्प्सन कस्टिङको एउटा दुईटा चाहिँ डिफरेन्स बिट्विन हेर्छौँ र त्यसपछि चाहिँ हामी एउटा क्वेसन पनि गर्नेछौँ है। यसको मार्जिनल कस्टिङ र एब्जर्प्सन कस्टिङ बुझिसकेपछि त्यसको स्टेटमेन्ट अफ जुन कन्सेप्ट बनाइन्छ त्यो चाहिँ हामी बुझिसकेपछि एउटा क्वेसन पनि गर्नेछौँ जुन चाहिँ आइकनमा 20 मार्क्समा 15 मार्क्समा आएको थियो। यस 15 मार्क्समा आएको थियो, त्यो क्वेसन चाहिँ हामी गर्नेछौँ। त्यही भएर प्लिज तपाईँ कन्सिडर गरेर सुन्नु होला। अब जब हामी मार्जिनल कस्टिङको बारेमा डिस्कस गर्छौँ, मार्जिनल कस्टिङको बारेमा डिस्कस गर्ने बेला हामी के भन्छौँ भन्दाखेरि कि मार्जिनल कस्टिङ चाहिँ प्रोडक्सन कस्ट निकाल्ने बेलामा, मार्जिनल कस्टिङ प्रोडक्सन कस्ट निकाल्ने बेलामा भेरिएबल कस्टलाई मात्रै कन्सिडर गर्छ। यो चाहिँ यसको फर्स्ट इम्पोर्टेन्ट पोइन्ट हो है। मार्जिनल कस्टिङ प्रोडक्टको प्रोडक्सन कस्ट निकाल्ने बेलामा भेरिएबल कस्टलाई मात्रै कन्सिडर गर्छ। फिक्स कस्टलाई यसले के भन्छ भन्दा कि फिक्स कस्ट भनेको त पिरियड कस्ट हो, यसलाई चाहिँ प्रोडक्टको कस्टमा इन्क्लुड गर्नु हुँदैन भनेर कसले भन्छ? मार्जिनल कस्टिङले है। फिक्स कस्ट भनेको के हो रे? फिक्स कस्ट भनेको चाहिँ तपाईको के हुन्छ? पिरियड कस्ट हुन्छ। त्यही भएर फिक्स कस्ट भनेको चाहिँ पिरियड कस्ट हुन्छ। त्यही भएर यसलाई चाहिँ प्रोडक्टको कस्टमा इन्क्लुड गर्नु हुँदैन भनेर चाहिँ मार्जिनल कस्टिङले भन्छ। तर यसकै विरुद्धमा एब्जर्प्सन कस्टिङ गएर के भन्छ भन्दा कि हैन, प्रोडक्टको कस्टमा भेरिएबल कस्ट प्लस फिक्स कस्ट दुईटै चाहिँ आउनुपर्छ। यो कसको बनाइ हो? एब्जर्प्सन कस्टिङको। ठीक छ। अर्को डिफरेन्स बिट्विन के हामी बुझ्न सक्छौँ भन्दा कि मार्जिनल कस्टिङमा फिक्स कस्ट त प्रोडक्सन कस्टको पार्ट बन्दैन भनेपछि यदि फिक्स कस्ट प्रोडक्ट कस्टको पार्ट बनेन भने यहाँ चाहिँ तपाईको के को क्वेसन आउँदैन भन्दा यहाँ चाहिँ तपाईको ओभर एब्जर्प्सन और अंडर एब्जर्प्सनको कन्सेप्ट नै एराइज हुँदैन। तर एब्जर्प्सन कस्टिङमा के हुन्छ भन्दा भेरिएबल कस्ट त प्रोडक्टको कस्टमा चाहिँ प्रोडक्सन कस्टमा एड गरिन्छ, फिक्स कस्ट पनि एड गरिन्छ। तर यहाँ एउटा कुरा चाहिँ के उठ्छ भन्दाखेरि यहाँ चाहिँ अन्डर एब्जर्प्सन र ओभर एब्जर्प्सनको क्वेसन आउँछ के। यहाँ चाहिँ अन्डर एब्जर्प्सन र ओभर एब्जर्प्सन हुन सक्छ। किन भन्ने हो भन्दाखेरि पुरै सालभरिमा फिक्स कस्ट कति हुन्छ त्यो हामीलाई थाहा हुन्छ र हुँदैन नि त। अहिले हामी सपोज यहाँ यो सालको बिगिनिङ हो हैन, यो सालको बिगिनिङ हो, यो चाहिँ सपोज 1 जनवरी हो र यो चाहिँ 31 डिसेम्बर हो। यो चाहिँ के भन्दा 31 डिसेम्बर हो। त 1 जनवरीमा के हामीलाई थाहा हुन्छ कि पुरै सालभरिमा मेरो फिक्स कस्ट कति इन्कर हुन्छ होला भनेर? थाहा हुँदैन नि त, हो कि हैन? भनेपछि तर थाहा त हुँदैन फिक्स कस्ट मलाई पुरै सालभरिमा कति इन्कम हुन्छ भन्ने कुरो थाहा त हुँदैन। तर मैले जुन प्रोडक्ट बनाइरहेको छु त्यसमा त एब्जर्भ त गर्नु पर्यो नि त, त्यो सामान त मलाई सेल गर्नु पर्यो नि त, हो कि हैन? सो भेरिएबल कस्टमा यदि हेर्ने भने पहिला एउटा मेटेरियल र अर्को चाहिँ लेबर। मलाई प्रत्येक युनिट बनाउँदा चाहिँ कति मेटेरियल लाग्यो र कति लेबर लाग्यो भन्ने कुरा त म एकदम इजिली निकाल्न सक्छु के। तर मलाई कति फिक्स कस्ट एब्जर्भ गर्नु पर्यो भन्ने कुरा चाहिँ निकाल्न अलि गाह्रो हुन्छ है। त्यही भएर के हुन्छ भन्दाखेरि सुरुमै कम्पनीहरूले बजेटेड ओभरहेड भनेको आफै इस्टिमेट गर्छन् कि मेरो चाहिँ पुरै सालभरिमा कति ओभरहेड लाग्छ होला त है। र बजेटेड ओभरहेड लिएर उसले के भन्छ भन्दा कि म पुरै सालभरिमा चाहिँ कुन लेभल अफ एक्टिभिटीमा गर्छु त, बजेटेड लेभल अफ एक्टिभिटी है। यो गरेर के हुन्छ भन्दा उसले चाहिँ रेट निकाल्छ र यही रेट निकालेर के गर्छ भन्दा आफ्नो प्रोडक्टको कस्टमा एड गरिदिन्छ र उसले सेलिङ प्राइस डिटरमाइन गर्छ। यो हो यसको कन्सेप्ट फिक्स के अरे एब्जर्प्सन कस्टिङमा। एब्जर्प्सन कस्टमा के हुन्छ? फिक्स कस्ट पनि एब्जर्भ गरिन्छ कुनमा? प्रोडक्टको कस्टमा। ठीक छ। प्रोडक्टको कस्ट निकाल्ने बेलामा फिक्स कस्ट पनि र भेरिएबल कस्ट पनि एड गरिन्छ। तर मार्जिनल कस्टिङमा मात्रै भेरिएबल कस्टलाई प्रोडक्टको कस्टको पार्ट बन्छ, फिक्स कस्ट चाहिँ प्रोडक्टको कस्टको पार्ट बन्दैन। क्लियर छ यहाँसम्म? त्यसपछि एउटा कुरा के त्यो बेसिक डिफरेन्स बिट्विन छ कि मार्जिनल कस्टिङमा चाहिँ डिसिजन मेकिङ कन्ट्रिब्युसनमा असर डिपेन्ड हुन्छ हैन। जुन प्रोडक्टको कन्ट्रिब्युसन धेरै
त्यो प्रोडक्ट चाहिँ राम्रो। तर एब्जर्प्सन कस्टिङमा चाहिँ के हुन्छ भन्दा प्रफिटमा डिपेन्ड हुन्छ। डिसिजन मेकिङ चाहिँ प्रफिटमा डिपेन्ड हुन्छ। जति प्रफिट धेरै त्यति राम्रो प्रोडक्ट, जति प्रफिट धेरै त्यति राम्रो प्रोडक्ट। तर मार्जिनल कस्टिङमा के हुन्छ, जुन प्रोडक्टको जति राम्रो कन्ट्रिब्युसन त्यति राम्रो प्रोडक्ट भनेर मार्जिनल कस्टिङमा मानिन्छ। अब यहाँसम्म यदि क्लियर छ भने म तपाईहरुलाई चाहिँ अब स्टेटमेन्ट देखाउन जान्छु र त्यो स्टेटमेन्ट चाहिँ म पहिला डिस्कस गरिदिन्छु र स्टेटमेन्ट हेरिसकेपछि हामी एउटा क्वेसन गर्नेछौँ र त्यो क्वेसनले चाहिँ तपाईँ छर्लङ्गै हुनुहुन्छ होला जहाँसम्म मलाई लाग्छ हैन। सो पहिला चाहिँ हामी स्टेटमेन्ट हेर्छौँ है। अब चाहिँ तपाईँ स्टेटमेन्टमा स्टेटमेन्ट हेरौँ, मार्जिनल कस्टिङ भर्सेस एब्जर्प्सन कस्टिङ। र मैले सुरुमै भनिसकेको छु कि तपाईँको इक्जामको लागि चाहिँ वान अफ द इम्पोर्टेन्ट टपिक हो। त्यही भएर अब तपाईँ कसरी सुन्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँकोमा डिपेन्ड गर्छ है। यहाँ हेर्नु होला, इन्कम स्टेटमेन्ट अन्डर मार्जिनल कस्टिङ। मार्जिनल कस्टिङमा चाहिँ हामी कसरी बनाउँछ भन्ने कुरा हेर्नु। हामी डिफ्रेन्स बिट्विन पढिसक्यौँ। डिफ्रेन्स बिट्विन पढिसकेपछि नि तपाईँको लागि अब यो स्टेटमेन्ट बुझ्न अलिकति सजिलो हुन्छ, अलि होइन धेरै नै सजिलो हुन्छ। यहाँ हेर्नु, पहिला हामी के लिन्छौँ, मलाई मार्जिनल कस्टिङ इन्कम स्टेटमेन्ट बनाउनु छ र इन्कम स्टेटमेन्टको मैले प्रिभियस भिडियोमा डिस्कस गरिसकेको छु कि सेल्स माइनस भेरिएबल कस्ट कन्ट्रिब्युसन माइनस फिक्स कस्ट गरेर के आउँछ मेरो प्रफिट है। त्यही हामीले डिस्कस गरेको थियौँ इन्कम स्टेटमेन्टमा। अब त्यही हामी चाहिँ यहाँ बनाउँछौँ। हेर्नु, पहिला के लिने रे, सेल्स। पहिला के लिन्छौँ हामीले, सेल्स लिन्छौँ। सेल्स माइनस के गर्छौँ, भेरिएबल कस्ट अफ सेल्स, भेरिएबल कस्ट अफ सेल्स। अब भेरिएबल कस्ट अफ सेल्समा पुग्नलाई मलाई पहिला के चाहिन्छ, कस्ट अफ प्रोडक्सन, कस्ट अफ प्रोडक्सन। त हामीले के भन्यौँ कि मार्जिनल कस्टिङमा भेरिएबल कस्ट मात्रै प्रोडक्टको कस्टको पार्ट बन्छ। हामीले के भन्यौँ कि मार्जिनल कस्टमा भेरिएबल कस्ट मात्रै प्रोडक्टको कस्टको पार्ट बन्छ भनेपछि हामी मात्रै कुन कुन कस्टहरू जोड्दै जान्छौँ, मात्रै भेरिएबल कस्टहरू, फिक्स कस्ट एउटा पनि आउनुहुन्न है। फिक्स कस्ट एउटा पनि आउनुहुन्न। र एउटा कुरा हामीले अर्को कुरा के बुझ्छौँ भन्दाखेरि कि मार्जिनल कस्टिङमा फिक्स कस्टलाई राइट अफ गरिन्छ प्रफिटसम्म पुग्नलाई, फिक्स कस्टलाई राइट अफ गरिन्छ प्रफिटसम्म पुग्नलाई। त्यो कुरा अब हामी अगाडि हेर्छौँ। यहाँ हेर्नु, पहिला हामीलाई के चाहियो, प्रोडक्सन कस्ट। त प्रोडक्सन कस्टमा डाइरेक्ट मेटेरियल भेरिएबल हो, डाइरेक्ट लेबर भेरिएबल हो, भेरिएबल प्रोडक्सन ओभरहेड। यहाँ मैले फिक्स्ड प्रोडक्सन ओभरहेड लिएको छैन, क्वेसनमा दिएको हुन्छ तर तपाईँ चाहिँ त्यो लिनुहुन्न है। भेरिएबल प्रोडक्सन ओभरहेड प्लस यो तीनवटा जोडिसकेपछि डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर र भेरिएबल प्रोडक्सन ओभरहेड जोडिसकेपछि मेरो के आउँछ, भेरिएबल कस्ट अफ प्रोडक्सन। यहाँ पनि हेर्नुहोस् मैले के लेखेको छु, भेरिएबल कस्ट अफ प्रोडक्सन। कस्ट अफ प्रोडक्सन मात्रै लेखेको भए यहाँ भेरिएबल प्लस फिक्स दुइटै हुन सक्थ्यो। तर मैले क्लियरली यहाँ के लेखेँ भन्दा भेरिएबल कस्ट अफ प्रोडक्सन। यसको मतलब यो जुन कस्ट अफ प्रोडक्सन आएको हो त्यो मात्रै भेरिएबल कस्टले बनेको छ। त्यसपछि हामी के गर्छौँ, एड ओपनिङ स्टक। यदि क्वेसनमा ओपनिङ स्टक छ भने त्यो हामी एड गर्छौँ र क्लोजिङ स्टक चाहिँ घटाइदिन्छौँ। तर यहाँ ओपनिङ स्टकमा, क्लोजिङ स्टक त एकदम सजिलो छ भ्यालुएसन गर्नलाई, तर मेन क्वेसन चाहिँ जुन एराज हुन्छ नि त्यो हो ओपनिङ स्टकको बेला चाहिँ। र म चाहिँ तपाईँलाई यो ओपनिङ स्टकलाई कसरी भ्यालुएसन गर्नुपर्छ भन्ने कुरा चाहिँ क्वेसनमा सिकाइदिन्छु। अहिले चाहिँ क्लोजिङ स्टकको लागि के हुन्छ भन्दाखेरि क्लोजिङ स्टक भ्यालुएसन गर्ने बेलामा तपाईँ कस्ट अफ प्रोडक्सन डिभाइड बाई कस्ट सिट भन्नुभएको छ नि, कस्ट सिट भन्नुभएको छ। कस्ट सिटमा तपाईँ के गर्नुहुन्छ, कस्ट अफ प्रोडक्सन डिभाइड बाई मैले टोटल युनिट कति प्रोड्युस गरेँ त्यो टोटल प्रोडक्सन इन्टु मेरो क्लोजिङ स्टकमा कति बाँकी छ हो। सेम रुल विल एप्लाई है, सेम रुल है। तर ओपनिङ स्टकमा चाहिँ त्यो रुल एप्लाई हुँदैन, ओपनिङ स्टकमा त्यो रुल एप्लाई हुँदैन। किन भन्नु न, यसो के मैले एउटा कुरा के भन्छु भन्दाखेरि तपाईँलाई क्वेसनमा नि एउटा एक्चुअल डाटा दिन्छ है। यहाँ हेर्नुलाई ध्यान दिएर, यहाँ तपाईँलाई चाहिँ एउटा एक्चुअल डाटा दिन्छ र एउटा चाहिँ तपाईँलाई के दिन्छ भन्दा बजेटेड डाटा दिन्छ। एउटा चाहिँ तपाईँलाई एक्चुअल डाटा दिन्छ र एउटा चाहिँ बजेटेड डाटा दिन्छ। अब सबै बजेटेड र सबै एक्चुअल दिँदैन, कुनै डाटा बजेटेडको हुन्छ, कुनै डाटा एक्चुअलको हुन्छ है। मैले एउटा कुरा के भन्न चाहेँ भन्दाखेरि कुनै डाटा तपाईँलाई बजेटेडमा दियो र एक्चुअलमा दिएन भने तपाईँ के एज्युम गर्नुहुन्छ भने कि एक्चुअल र बजेटेड सेम हो। फेरि सुन्नु होला, बजेटेडको डाटा दियो तर एक्चुअलको डाटा दिएन भने तपाईँ के मान्नुहुन्छ भन्दा कि एक्चुअल पनि बजेटेड जस्तै होला। त्यस्तै एक्चुअलको डाटा दियो तर बजेटेडको दिएन भनेपछि तपाईँ के बुझ्नुहुन्छ कि यो बजेटेड पनि के होला, सेम होला भनेर चाहिँ ट्रिट गर्नुहुन्छ। र यही कन्सेप्ट तपाईँको कता लाग्नुहुन्छ भन्दा ओपनिङ स्टकको भ्यालुएसन गर्ने बेलामा है। तपाईँ क्वेसनमा बुझ्नुहुन्छ यो कुरो। अहिले त अब यस्तै हो हेर्नु। त्यसपछि हामी के गर्छौँ, क्लोजिङ स्टक घटाइसकेपछि तपाईँसँग के आउँछ, कस्ट अफ गुड्स सोल्ड। यहाँ के लेखा छ, भेरिएबल कस्ट अफ गुड्स सोल्ड। अझै पनि फिक्स कस्ट कुनै आएको छैन। यो गरिसकेपछि हामी त्यसपछि के जोड्छौँ, भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड जोडिसकेपछि हामीसँग आउँछ कस्ट अफ सेल्स हो, कस्ट अफ सेल्स। त त्यो कस्ट अफ सेल्सबाट घटाइसकेपछि हामीसँग के आउँछ, कन्ट्रिब्युसनबाट हामी के गर्छौँ, सबै फिक्स कस्टहरू घटाइदिन्छौँ। सबै फिक्स कस्टहरू हामी घटाइदिन्छौँ। जस्तै प्रोडक्सन ओभरहेडको फिक्स कस्ट हुनसक्छ हैन, फिक्स प्रोडक्सन ओभरहेड हुनसक्छ, एडमिनिस्ट्रेटिभ ओभरहेड हुनसक्छ फिक्सवाला हैन, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड हुनसक्छ फिक्सवाला। सो सबै फिक्स कस्ट हामी घटाइदिन्छौँ र हामी पुग्छौँ कता अब, प्रफिटमा।
हामी पुग्छौँ कता अब प्रफिटमा। सो यो चाहिँ हाम्रो भयो इन्कम स्टेटमेन्ट अन्डर मार्जिनल कस्टिङ। यो भयो हाम्रो के इन्कम स्टेटमेन्ट अन्डर मार्जिनल कस्टिङ। सो मार्जिनल कस्टिङमा चाहिँ यसरी के गरिन्छ इन्कम स्टेटमेन्ट बनाइन्छ। अब हामीसँग सेकेन्डमा इन्कम स्टेटमेन्ट अन्डर एब्जर्प्सन कस्टिङ। यहाँ हेर्नु इन्कम स्टेटमेन्ट अन्डर एब्जर्प्सन कस्टिङ। र एकचोटि चाहिँ तपाईँलाई एब्जर्प्सन कस्टिङको कुरा सम्झिनुहोस् त। हामीले के भनेको थियौँ कि यहाँ कस्ट अफ प्रोडक्सनमा भेरिएबल कस्ट प्लस फिक्स कस्ट दुईवटा आउँछ हो, त्यही हामीले भनेको थियौँ। अब यहाँ हेर्नु सेल्स पहिला लिएँ मैले, सेल्स पहिला लिएँ, ओके, लेस कस्ट अफ गुड्स सोल्ड गर्छु, भेरिएबल कस्ट अफ प्रोडक्सन यदि तपाईँसँग नोट छैन भने लेख्न पनि सक्नुहुन्छ है। भेरिएबल कस्ट अफ प्रोडक्सन, अब भेरिएबल कस्ट अफ प्रोडक्सन जुन हामीले यता क्याल्कुलेट गरेको थियौँ नि मार्जिनल कस्टिङको पढ्ने बेला हो, सेम टु सेम हुन्छ भेरिएबल कस्ट अफ प्रोडक्सन चाहिँ। डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर प्लस भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड, या त भेरिएबल प्रोडक्सन ओभरहेड, या त भेरिएबल फ्याक्ट्री ओभरहेड, जे भन्नुहोस्, म्यानुफ्याक्चरिङ फ्याक्ट्री हैन, जे भने पनि भयो। सो त्यो चाहिँ तीनवटा जोडेर के आउँछ तपाईँको भेरिएबल कस्ट अफ प्रोडक्सन। हामी उतैबाट यहाँ उठाएर राखिदिन्छौँ। त्यसपछि एब्जर्ब्ड फिक्स्ड प्रोडक्सन ओभरहेड, यो इम्पोर्टेन्ट हो यहाँ। किनकि भेरिएबल प्रोडक्सन ओभरहेड त उता पनि जोडिन्थ्यो मार्जिनल कस्टिङमा पनि हैन, तर यहाँ त एब्जर्प्सन कस्टिङमा के भन्छ कि यहाँ प्रोडक्सन कस्ट, प्रोडक्टको कस्टमा भेरिएबल प्लस फिक्स्ड दुईटै आउँछ। त भेरिएबल त मैले राखेँ, तर अर्को पनि मैले के हाल्छु अब एब्जर्ब्ड फिक्स्ड प्रोडक्सन ओभरहेड। र यहाँ चाहिँ यो कसरी निकालिन्छ भन्ने कुरा हामी क्वेसन गर्ने बेलामा सिक्छौँ। त्यसपछि यहाँ हेर्नुहोस् तपाईँको अब कस्ट अफ प्रोडक्सन आयो, किन उता त भेरिएबल मात्रै जोडिन्थ्यो, यहाँ चाहिँ भेरिएबल प्लस फिक्स दुईटै जोडेर मेरो कस्ट अफ प्रोडक्सन आयो, ओके। त्यसपछिको सेम स्टेप रहन्छ एड ओपनिङ स्टक। जसरी ओपनिङ स्टकलाई त्यहाँ भ्यालुएसन गरिन्छ यसरी यहाँ पनि गरिन्छ है, तर केही फरक हुनसक्छ यदि ओभर और अन्डर एब्जर्प्सन अफ ओभरहेड छ भन्ने, त्यसले गर्दा चाहिँ फरक पर्छ, त्यो हामी सिक्छौँ। त्यसपछि लेस क्लोजिङ स्टक अफ फिनिस गुड्स गरिन्छ, ठिक छ। फिनिस गुड्सको भ्यालुएसन चाहिँ मार्जिनल कस्टिङमा पनि र एब्जर्प्सन कस्टिङमा पनि सेम रहन्छ। कस्ट अफ प्रोडक्सन डिभाइड बाई टोटल प्रोडक्सन युनिट इन्टु क्लोजिङ स्टक युनिट, सेम रहन्छ दुईटैमा, मात्रै ओपनिङ स्टकको चाहिँ फरक पर्छ। जस्तै यहाँ हेर्नुहुन्छ भने तपाईँलाई मैले मार्जिनल कस्टिङमा के लेखा थिएँ हेर्नु, मार्जिनल कस्टिङमा चाहिँ ओपनिङ स्टक केमा भ्यालुएसन हुन्छ अरे भ्याल्युड एट भेरिएबल कस्ट अफ प्रिभियस पिरियड प्रोडक्सन। यहाँ के लेखा छ भ्याल्युड एट भेरिएबल कस्ट अफ प्रिभियस पिरियड प्रोडक्सन, तर यहाँ हेर्नुहुन्छ भने भेरिएबल लेखेको छैन होला, भ्याल्युड एट कस्ट अफ प्रिभियस पिरियड प्रोडक्सन हो भनेपछि उता भेरिएबल मात्रै थियो, त्यही भएर उता चाहिँ भेरिएबल लेखेँ, यता भेरिएबल छैन, दुईटै आउने भयो। सो यहाँ चाहिँ कि यसको कारणले गर्दा नि अलिकति ओपनिङ स्टकमा चाहिँ भ्यालुएसन बढ्छ, त्यो हामी हेर्छौँ। अब यसरी चाहिँ सेल्सबाट यो घटाइसकेपछि तपाईँको ग्रस प्रफिट आउँछ। ग्रस प्रफिटबाट हामी के गराउँछौँ एडमिन एन्ड सेलिङ एक्सपेन्सेस, एडमिनिस्ट्रेसन एक्सपेन्सेस वा त सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस हामी घटाइदिन्छौँ, चाहे त्यो भेरिएबल होस् चाहे त्यो फिक्स्ड होस्, दुईटै घट्छ। दुईटै घटिसकेपछि हामीसँग के आउँछ अनएडजस्टेड प्रफिट, के आउँछ अनएडजस्टेड प्रफिट। र यो चाहिँ अनएडजस्टेड प्रफिट हो। यो अनएडजस्टेड प्रफिट किन आयो भन्दा नि यो अनएडजस्टेड प्रफिट किन आयो भन्दा यहाँ जुन तपाईँले मार्जिनल कस्टिङमा यहाँ लेख्नु भएको छ नि प्रोडक्सन ओभरहेड, यहाँ फिक्स कस्टमा प्रोडक्सन ओभरहेड, यो एउटा अमाउन्ट भयो। अर्को चाहिँ तपाईँले एब्जर्प्सन कस्टिङमा पनि चाहिँ यहाँ लेख्नु भएको छ त एब्जर्ब्ड फिक्स्ड प्रोडक्सन ओभरहेड हो भनेपछि उता जुन तपाईँले भेरिएबल के अरे फिक्स प्रोडक्सन ओभरहेड लेख्नु भएको छ नि र यहाँ जुन लेख्नुभयो एब्जर्ब्ड फिक्स प्रोडक्सन ओभरहेड, यो दुईटाको अमाउन्टमा कम्पेयर गरेर के अन्डर भएको छ कि ओभर भएको छ भन्ने कुरो कम्पेयर गरेर हामी यता के लेख्छौँ भन्दाखेरि त्यो अन्डर हो कि ओभर हो त्यो गर्छौँ र एड वा त लेस के गर्नुपर्ने छ त्यो अनुसार हामी गर्छौँ र हामीसँग आउँछ एडजस्टेड प्रफिट, हामीसँग के आउँछ एडजस्टेड प्रफिट, ठिक छ। सो यसरी हामी चाहिँ के गर्छौँ भन्दा मार्जिनल कस्टिङमा इन्कम स्टेटमेन्ट बनाइन्छ र एब्जर्प्सन कस्टिङमा चाहिँ यसरी इन्कम स्टेटमेन्ट बनाइन्छ। अब यसमा धेरै कुरो चाहिँ डिस्कस गर्नुपर्ने छैन, मलाई के लाग्छ भन्दाखेरि कि हामी क्वेसन गरेरै मजाले बुझ्छौँ होला, त्यही भएर म चाहिँ अब क्वेसनतिर लगेँ तपाईँहरूलाई। यहाँ मसँग एउटा आइकनमा सोधेकै क्वेसन छ हैन, जुन चाहिँ 15 मार्क्समा आएको छ यो क्वेसन है। क्वेसन नम्बर 14 यहाँ चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ मजाले है, ल हेरौँ। मेगा कंपनी हैज जस्ट कंप्लीटेड इन इट्स फर्स्ट इयर अफ ऑपरेशन है, यो चाहिँ फर्स्ट इयर अफ ऑपरेशन भनेर भन्छ हैन, फर्स्ट इयर अफ ऑपरेशन। द युनिट कस्ट अन नर्मल कस्टिङ बेसिस आर एज अन्डर भनेर दियो हामीलाई। डाइरेक्ट मेटेरियल कस्ट चाहिँ 4 kg, एउटा युनिट बनाउनलाई 4 kg लाग्छ हैन, र एउटा युनिटको दाम चाहिँ 1 kg को दाम चाहिँ 4 रुपियाँ छ भने टोटल कस्ट कति लाग्नु भयो 16 रुपियाँ। त्यस्तै डाइरेक्ट लेबर आवर 3 आवर्स @रुपिस 18 गरेर 54, भेरिएबल ओभरहेड 3 आवर्स @4 गरेर 12 र फिक्स्ड ओभरहेड 3 आवर्स @6 गरेर 18 को तपाईलाई चाहिँ दिएको छ। यो क्वेसन यदि तपाईँ मजाले बुझ्नुहुन्छ भने मलाई आशा छ कि तपाईँहरू अरू क्वेसन पनि मजाले गर्न सक्नुहुन्छ। यदि तपाईँहरूसँग अरू क्वेसनहरू छ भने पहिला यो क्वेसन मजाले बुझ्नु होला र अरू क्वेसन ट्राई गर्नुहुन्छ भने तपाईँ एकदम दामी तरिकाले बुझ्नुहुन्छ जहाँसम्म मलाई लाग्छ है, यदि तपाईँले ध्यान दिएर सुन्नुभयो भने मात्रै। अब यहाँ सुन्नु,
सेलिङ एन्ड एडमिनिस्ट्रेसन कस्ट तपाईँलाई दियो, भेरिएबल चाहिँ 20 पर युनिट रहेछ र फिक्स चाहिँ तपाईँको कति छ अरे 7,60,000 छ। ड्युरिङ द इयर द कम्पनी हैज द फलोइङ एक्टिभिटी हैन, अब फलोइङ यस्ता खालको चाहिँ कम्पनीको एक्टिभिटी छ। उसले प्रोडक्सन कति गर्यो अरे 24,000 प्रोडक्सन गर्यो, बेच्यो कति 21,500। ठिक छ। यहाँ एउटा कुरा ध्यान दिनुभयो, यहाँ एउटा प्रोडक्सन जुन कस्ट हुन्छ नि, जस्तै प्रोडक्सन ओभरहेड हुन्छ नि, प्रोडक्सन ओभरहेड अथवा फ्याक्ट्री ओभरहेड या त म्यानुफ्याक्चरिङ ओभरहेड, त्यो चाहिँ जहिले पनि नि प्रोडक्सन युनिटमा डिपेन्ड हुन्छ के, त्यो कहिले पनि केमा डिपेन्ड हुन्छ अरे प्रोडक्सन युनिटमा डिपेन्ड हुन्छ। तर जुन सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड हुन्छ नि त्यो चाहिँ सेलिङ युनिटमा डिपेन्ड हुन्छ क्या, न कि प्रोडक्सन युनिटमा। जस्तै मैले केही सेलिङ एक्सपेन्सेस इन्कर गरेँ भने कि मैले प्रोडक्सन युनिटमा खर्च गरेको होला कि जुन युनिट मैले बेचेको छु त्यसमा, जुन युनिट मैले बेचेको छु त्यसमा इन्कर गरेको होला नि त, हो कि होइन, एकदम बेसी गयो। त्यस्तै युनिट सेलिङ प्राइस बनाइदियो, सेलिङ प्राइस 168 रुपियाँ छ। डाइरेक्ट लेबर आवर्स वर्कड हो, यो चाहिँ तपाईँलाई इम्पोर्टेन्ट हुनसक्छ है, यो चाहिँ तपाईँको लागि इम्पोर्टेन्ट हुनसक्छ। टोटल डाइरेक्ट लेबर आवर कति उसले काम गर्यो अरे 72,000। अब एक्चुअल फिक्स्ड ओभरहेड वाज ₹40,000 लेस देन द बजेटेड फिक्स्ड ओभरहेड। मैले जब यहाँ डिस्कस गराएको थिएँ नि, यहाँ जब मैले डिस्कस गराएको थिएँ यो फिक्स्डको कुरा डिस्कस गर्ने बेलामा, त मैले यहाँ के भनेको थिएँ कि सुरुमा मलाई कति पुरै सालभरिमा कति फिक्स्ड हुन्छ भनेर मलाई थाहा त हुँदैन नि त, मलाई थाहा हुँदैन। त्यही भएर म के गर्छु, बजेट लिएर चल्छु, एउटा एस्टिमेट गर्छु कि मेरो चाहिँ यति फिक्स कस्ट इन्कर हुनसक्छ र म यतिवटा चाहिँ आउटपुट बनाउन सक्छु भनेपछि म यतिको रेट आउँछ र यही रेट म के गर्छु प्रोडक्टको कस्टमा एड गरिदिन्छु, हो नि। हो त्यही हो कि यो चाहिँ एउटा बजेटेड हुन्छ र एउटा एक्चुअल हुन्छ हैन, किनकि बजेटेड जति मैले गराएको छु, जति मैले एस्टिमेट गराएको छु त्यति एक्चुअल नै हुन्छ नै भन्ने कुरो त ग्यारेन्टी छैन, त्यही भएर फरक हुनसक्छ। उसले के भन्छ, एक्चुअल फिक्स्ड ओभरहेड वाज 48,000 लेस देन द बजेटेड फिक्स्ड ओभरहेड है। जति मैले बजेटेड गराएको थिएँ नि त्योभन्दा चाहिँ 48,000 ले एक्चुअल ओभरहेड कम इन्कर भयो के, बुझ्नुभयो। मैले जति बजेटेड सोचेको थिएँ नि, जति मैले सोचेको थिएँ इन्कर हुन्छ त्योभन्दा चाहिँ 48,000 कम चाहिँ मेरो के भयो एक्चुअल ओभरहेड इन्कर भयो। अर्को हेर्नु, बजेटेड भेरिएबल ओभरहेड वाज ₹20,000 लेस देन द एक्चुअल भेरिएबल ओभरहेड। अब यसले के भन्छ कि बजेटेड भेरिएबल ओभरहेड चाहिँ मेरो एक्चुअल भन्दा 20,000 कम छ भने एक्चुअल मेरो के भयो भन्दा 20,000 ले चाहिँ बजेट भन्दा बढी भयो के। जस्तै मैले 2 लाख को चाहिँ सोचेको थिएँ भने बजेटेड भेरिएबल ओभरहेड यदि मैले 2 लाख को सोचेको थिएँ भने 2,20,000 इन्क्रिज भयो के है। त्यसपछि द कम्पनी युज्ड एन एक्सपेक्टेड एक्टिभिटी लेभल अफ 72,000 डाइरेक्ट लेबर आवर्स टु कम्प्युट द प्री डिटर्माइन्ड ओभरहेड रेट भन्छ। मतलब कम्पनीले सुरुमा त यो हामीले यहाँ डिस्कस यो हो कि मेन मैले भनेको थिएँ तपाईँलाई सुरुमै भनेको थिएँ कि यो चाहिँ तपाईँको लागि एकदमै इम्पोर्टेन्ट हुनसक्छ भनेर। सो यहाँ हामीले के कुरा गरेका थियौँ कि सुरुमा त कम्पनीले फिक्स कस्टको बारेमा थाहा हुँदैन नि त यार। सो उसले त केही न केही त बेसिसमा निकाल्छ हैन, त उसले के यही तपाईँलाई क्वेसनमा दिएको हो नि त। कम्पनी युज्ड एन एक्सपेक्टेड एक्टिभिटी लेभल अफ 72,000 डाइरेक्ट लेबर आवर्स, यो के हो बजेटेड लेभल अफ एक्टिभिटी, बजेटेड लेभल अफ एक्टिभिटी यही चाहिँ युज गराएको थियो के निकाल्नलाई, प्री डिटर्माइन्ड ओभरहेड रेट निकाल्नलाई। र तपाईँ हेर्नुहुन्छ भने तपाईँलाई ओभरहेडको रेट पनि तपाईँलाई क्वेसनमा दिएको छ @6 भनेर, के छ दिएको छ कि छैन हेर्नुहोस् त यहाँ 3 आवर्स @6 भनेको छ हैन। 3 घण्टा लाग्छ बनाउनलाई, तर 1 घण्टाको कति रुपियाँ चार्ज गरिन्छ 6 रुपियाँ, 1 घण्टाको कति रुपियाँ चार्ज गरिन्छ 6 रुपियाँ। ठिक छ। त्यस्तै अब कुनै प्रोडक्टमा 4 घण्टा होला त 6 24 रुपियाँ त्यसमा चार्ज हुन्छ। कुनै प्रोडक्ट बनाउन मलाई 6 रुपियाँ लाग्छ भने 6 36 रुपियाँ चार्ज गर्छु म हैन। सो मेरो रेट कति हो त 1 घण्टाको 6 रुपियाँ हो। सो यो के हो मेरो ओभरहेड एब्जर्प्सन रेट हो, ओभरहेड एप्लिकेसन रेट हो, ओभरहेड रिकभरी रेट हो। यसलाई तपाईँ जे भन्नुहुन्छ त्यो भन्नुहोस्, यसलाई रिकभरी रेट, एप्लिकेसन रेट, एब्जर्प्सन रेट जे भने पनि भन्दा हुन्छ। सो यो के हो तपाईँको एप्लिकेसन रेट या त एब्जर्प्सन रेट। ठीक छ। अब रिक्वायर्डमा हेर्नु, रिक्वायर्ड कम्प्युट द युनिट कस्ट एन्ड टोटल इन्कम अन्डर एब्जर्प्सन कस्टिङ एन्ड मार्जिनल कस्टिङ। दुईटैले भन्यो तपाईँलाई एब्जर्प्सन कस्टिङले बनाउनुहोस् र मार्जिनल कस्टिङले पनि बनाउनुहोस् भनेर भन्यो। र अन्डर अर ओभर एब्जर्प्सन अफ ओभरहेड कति छ त, अन्डर वा त ओभर एब्जर्प्सन अफ ओभरहेड कति छ त्यो पनि निकाल्नुहोस्। र लास्टमा चाहिँ रिकन्साइल द डिफरेन्स बिट्विन द टोटल इन्कम अन्डर एब्जर्प्सन एन्ड मार्जिनल कस्टिङ भनेर भन्छ। रिकन्साइल पनि गर्नु पर्यो रे, यदि दुईटैको प्रफिटमा एब्जर्प्सन कस्टिङले निकालेको र मार्जिनल कस्टिङले निकालेको जुन प्रफिटमा यदि फरक छ भने तपाईँ त्यसलाई रिकन्साइल पनि गर्नु भनेर भन्छ। ठिक छ। यति क्वेसन बुझ्नुभयो, क्वेसन बुझ्नु भएको हो। अब म एकैचोटि सोलुसनतिर जान्छु है। सो तपाईँ मजाले सुन्नु होला, यहाँ चाहिँ अब ध्यान दिएर सुन्नु होला। म क्वेसन अब राखेँ यहाँ, सोलुसनमा जाऊँ है, सोलुसनमा जाऊँ। यहाँ मैले अब हामी पहिला बनाउँछौँ इन्कम स्टेटमेन्ट, इन्कम स्टेटमेन्ट हैन, इन्कम स्टेटमेन्ट अन्डर मार्जिनल कस्टिङ है, इन्कम स्टेटमेन्ट अन्डर मार्जिनल कस्टिङ।
पहिला हामी मार्जिनल कस्टिङ अनुसारले इन्कम स्टेटमेन्ट बनाउँछौँ। क्वेसन यदि बुझ्नु भएको हो भने अब मजाले सुन्दा हुन्छ है। पहिला हामी के बनाउँछौँ, इन्कम स्टेटमेन्ट अन्डर मार्जिनल कस्टिङ। ठिक छ। सो त्यो बनाउनलाई पहिला हामी के गर्छौँ भन्दा पहिला हामी के गर्छौँ, सेल्स लिन्छौँ। मैले यहाँ फर्मेट लेखेँ पार्टिकुलर्स हैन, र यहाँ चाहिँ अमाउन्ट, यहाँ मैले लेखेँ अमाउन्ट रुपिस। ठिक छ, यति ठिक छ हैन। अब हेर्नु होला, पहिला म के लिन्छु रे, सेल्स। पहिला म के लिन्छु, सेल्स। सेल्सको मैले सेल्स कति गराएको थिएँ, 21,500। मैले सेल्स कति गराएको थिएँ, 21,500। अब तपाईँ हेरिसक्नु भएको छ हैन, मैले क्वेसन देखाएको थिएँ, त्यहाँ चाहिँ स्क्रिनसट लिइहाल्नु होला हैन। 21,500 इन्टु 168 रुपियाँको चाहिँ उसको सेलिङ प्राइस छ हैन। त 21,500 इन्टु 168 गऱ्यो भने तपाईँको चाहिँ यता कति आउँछ भन्दा 36,12,000। 36,12,000 को के आउँछ, सेल्स आउँछ हो। त्यसपछि म के गर्छु, लेस के गर्छु र अब भेरिएबल कस्ट अफ सेल्स। भेरिएबल कस्ट अफ सेल्स यही हो घटाउने भनेको, भेरिएबल कस्ट अफ सेल्स। मैले के गरेँ, घटाएँ। अब यसमा के आउँछ, पहिला के आउँछ, प्रोडक्सन, कस्ट अफ प्रोडक्सन। त मैले के गर्छु, डाइरेक्ट मेटेरियलको कति कस्ट लाग्यो त, डाइरेक्ट मेटेरियल कति मैले बनाएको छु रे, 24,000 मैले बनाएँ इन्टु एक कस्ट कति छ उसको, 16 रुपियाँ। एउटा युनिटको चाहिँ 16 रुपियाँ भनेपछि कति लाग्ने भयो, 3,84,000। त्यसपछि डाइरेक्ट लेबर मैले बनाएँ कति, 24,000 को छ, 24,000 छ इन्टु लेबरको कस्ट कति छ, तपाईँ क्वेसनमा हेर्न सक्नुहुन्छ। लेबरको कस्ट कति छ यहाँ, 18 रुपियाँ हैन। त 18 मैले गरेँ हैन। कति हुन्छ यहाँ चाहिँ टोटल 12,96,000। ठिक छ। त्यसपछि के लिन्छु म, भेरिएबल ओभरहेड हैन। भेरिएबल किनकि हाम्रो कस्टको पार्टको के मात्रै बन्छ त, भेरिएबल ओभरहेड मात्रै बन्छ हैन, भेरिएबल मात्रै बन्छ। भने म के गर्छु अब, भेरिएबल ओभरहेड कति रे, 24,000 मैले युनिट बनाएको छु अनि इन्टु एउटा युनिटको कति लागेको छ, एउटा युनिटको चाहिँ कति लागेको छ, कस्ट 54 रुपियाँ। 54 रुपियाँ हो है। 54 रुपियाँ लागेको छ हैन। लेबर भेरिएबल ओभरहेड चाहिँ 12 रुपियाँ लागेको छ, 12 हैन। 24,000 भेरिएबल कस्ट अफ सेल्समा चाहिँ मेटेरियलमा चाहिँ 24,000 इन्टु 16 अनि यो चाहिँ 24,000 इन्टु 18 हैन। यो चाहिँ 54 छ हैन, 54 थियो यार, यो चाहिँ 54 हो सरी हैन, 12,96,000। अनि यो चाहिँ 24,000 इन्टु 12 गरेर तपाईँको चाहिँ कति आउँछ भन्दा 2,88,000। सो यो चाहिँ अब बन्छ तपाईँको के। र अर्को एउटा इम्पोर्टेन्ट कुरा पनि यहाँ जोड्नुपर्ने छ, यसमा जोड्नुपर्ने छ के भन्दाखेरि नि, तपाईँले यहाँ एउटा कुरा हेर्नु भएको थियो, उसले के भनेको थियो भन्दाखेरि कि बजेटेड भेरिएबल हैन, हेर्नुहोस् त यहाँ बजेटेड भेरिएबल ओभरहेड वाज ₹20,000 लेस देन द एक्चुअल भेरिएबल ओभरहेड। मतलब एक्चुअल जति भेरिएबल ओभरहेड इन्कर भयो त्यसभन्दा चाहिँ बजेटेड 20,000 कम थियो। त 20,000 कम छ भने ओभरहेड त मेरो बढी इन्क्रिज भएको छ, तर मैले बजेटेड 20,000 कम गराएको थिएँ भनेपछि एक्चुअल त मेरो 20,000 बढी हुने भयो नि त। एक्चुअल त मेरो 20,000 बढी हुने भयो, मतलब 20,000 मलाई के गर्नु पर्यो, अब एड गर्नु पर्यो। 20,000 मलाई के गर्नु पर्यो, एड गर्नु पर्यो। ठिक छ। सो म के गर्छु यहाँ, यसमा मैले के गर्छु भन्दाखेरि इन्क्रिमेन्ट इन भेरिएबल हेड, इन्क्रिमेन्ट इन भेरिएबल ओभरहेड भनेर मैले राखेँ यसलाई हैन। कति 20,000 मेरो बढ्यो। सो यो मेरो हुन्छ के, अब कस्ट अफ प्रोडक्सन। यो मेरो के हुन्छ अब, कस्ट अफ प्रोडक्सन। बुझिराख्नु भएको छ नि, कुनै क्वेरी सोध्नु छ भने तपाईँ कमेन्टहरुमा सोध्दा हुन्छ है, कस्ट अफ प्रोडक्सन। तर क्वेरी चाहिँ रहने चान्स हुँदैन होला हैन। पहिला चाहिँ पुरै मलाई बनाउन दिनु हैन, तपाईँ सिक्दै जानुहुन्छ। इन्क्रिमेन्टल भेरिएबल कस्ट अफ प्रोडक्सन कति आयो तपाईँको अब 19,88,000। ठिक छ। त्यसपछि हामी के जोड्छौँ र यसमा, एड ओपनिङ स्टक। त ओपनिङ स्टक छ हामीसँग, छैन। ओपनिङ स्टक हामीसँग छैन भनेपछि ओपनिङ स्टक के हुने भयो, ओपनिङ स्टक चाहिँ यतिकै खाली बस्यो। लेस क्लोजिङ स्टक अफ फिनिश गुड्स, ओपनिङ स्टक अफ फिनिश गुड्स। त क्लोजिङ स्टक अफ फिनिश गुड्समा हामीसँग कति छ त्यो चाहिँ पहिला निकाल्नुपर्ने हुन्छ, कति छ हामीसँग त्यो चाहिँ निकाल्नुपर्ने हुन्छ। तपाईँ यसरी निकाल्न सक्नुहुन्छ मजाले। जस्तै क्लोजिङ स्टकको तपाईँलाई फर्मुला थाहा छ नि, क्लोजिङ स्टकको फर्मुला थाहा छ नि हैन।
क्लोजिङ स्टक फर्मुला के हुन्छ? क्लोजिङ स्टक हैन, क्लोजिङ स्टक इज इक्वल टू ओपनिङ प्लस प्रोडक्सन माइनस सेल्स। यही फर्मुला हो हैन। त यहाँ त मसँग क्लोजिङ स्टक निकाल्नु छ, त ओपनिङमा मसँग केही थियो थिएन, प्लस प्रोडक्सन मैले कति गरेको छु 24,000 ओके, माइनस मैले सोल्ड कति गरेँ 21,500 भनेपछि मसँग क्लोजिङमा कति होला त 1,500। मसँग क्लोजिङमा कति होला 1,500। क्लियर हो नि? 24,000 मसँग हैन, 24,000 चाहिँ मैले उ गरेँ प्रोडक्सन गरेँ र 21,500 बेचेँ। 21,500 बेचेँ भने कति रहन्छ अरे 2,500 होला हैन, 2,500 रहन्छ। यस 2,500 रहन्छ। त्यसपछि चाहिँ अब क्लोजिङ स्टक भ्यालुएसन निकाल्नु पर्ने छ। त क्लोजिङ स्टक भ्यालुएसन कसरी आउँछ यहाँ? अब यहाँ हेर्नु ल, 19,88,000 यो जुन मेरो कस्ट लागेको हो नि, त्यो कति युनिट बनाउनलाई लागेको हो? कति युनिट बनाउनलाई लागेको यो चाहिँ 24,000 युनिट बनाउनलाई, 24,000 युनिट बनाउनलाई। तर मसँग क्लोजिङमा युनिट कति छ 2,500। त यसको यति मल्टिप्लाई गरेपछि तपाईसँग के आउँछ भन्दा 2,07,083। यो के हो तपाईको? भेरिएबल कस्ट अफ गुड्स सोल्ड। यसलाई हामी के भन्छौँ अब? भेरिएबल कस्ट अफ गुड्स सोल्ड। भेरिएबल कस्ट अफ गुड्स सोल्ड यो कति आउँछ भन्दाखेरि 17,80,917। ठीक छ? यहाँ तपाईँ के बुझ्नु भएको छ? मैले यो चाहिँ इन्कम स्टेटमेन्ट बनाउने बेलामा पनि भनेको थिएँ कि क्लोजिङ स्टकको तपाईँ कसरी गर्नुहुन्छ, टोटल कस्ट कति लाग्यो डिभाइड बाई तपाईँले कतिवटा युनिट बनाउनु भएको छ इन्टु तपाईँको क्लोजिङ स्टकमा चाहिँ युनिट कति छ त्यसले मल्टिप्लाई गर्नुहुन्छ भने क्लोजिङ स्टकको के आउँछ भन्दा कस्ट आउँछ। ठीक छ? यो गरेर तपाईँको के आयो अब 17,80,917 चाहिँ भेरिएबल कस्ट अफ गुड्स सोल्ड। अब यसमा तपाईँ के जोड्नुहुन्छ भन्दा एड सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड, एड सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड, सेलिङ एन्ड डिस्ट्रिब्युसन हैन, डिस्ट्रिब्युसन ओभरहेड है। त सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड कुन वाला? फिक्स्ड वाला कि भेरिएबल वाला? फिक्स्ड वाला कि भेरिएबल वाला? भेरिएबल वाला मात्रै। ठीक छ? भेरिएबल वाला मात्रै, किनकि मार्जिनल कस्टिङले मात्रै के कन्सिडर गर्छ? मात्रै भेरिएबल वाला कन्सिडर गर्छ। त भेरिएबल वाला कसरी हुन्छ? कति सेल्स गर्नुभएको छ तपाईँले? 21,500 मैले सेल्स गरेको छु इन्टु एउटाको चाहिँ 20 छ भने कति हुने भयो? चाहिँ 21,500 मैले सेल्स गरेको छु र एउटाको 20 छ भने 4,30,000, 4,30,000 चाहिँ मेरो के हुन्छ? सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड हुन्छ। ठीक छ? अब यति गरिसकेपछि यसको टोटल पुरै टोटल कस्ट कति आउँछ? यसको टोटल कस्ट 22 लाख, यहाँ 22,10,917, 22,10,917। अब यो यतिबाट यसबाट घटाइदियो भने यो सेल्सबाट हैन, सेल्सबाट भेरिएबल कस्ट टोटल आयो। अब भेरिएबल कस्ट टोटल आयो, यो भेरिएबल कस्ट घटाइदियो भने मसँग के आउँछ अब? कन्ट्रिब्युसन। यहाँसम्म क्लियर छ? यहाँसम्म कति आउँछ अब? कन्ट्रिब्युसन कति आउँछ? तपाईसँग क्याल्कुलेटर छ भने हेर्न पनि सक्नुहुन्छ है, यो चाहिँ क्याल्कुलेट गरिराख्नु होला है, क्याल्कुलेट गरिराख्नु होला। अब यसको कति आउँछ तपाईसँग? 14,01,083 यति चाहिँ तपाईसँग के आउँछ भन्दा कन्ट्रिब्युसन आउँछ। त्यसपछि तपाईँ के घटाउनुहुन्छ? लेस फिक्स्ड कस्ट। ठीक छ? फिक्स्ड कस्ट घटाउने बेलामा म पहिला के घटाउँछु? प्रोडक्सन ओभरहेड र सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड, किनकि दुईटा मात्रै छ मेरो फिक्स्ड कस्ट त सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड हैन। त सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड त मलाई थाहा छ कति रे? 7,60,000 को छ हैन, 7,60,000 को छ। तर यो यसमा चाहिँ तपाईँ कन्फ्युज हुनुहुन्छ कि प्रोडक्सन ओभरहेड चाहिँ मलाई कति लिनु छ भनेर, प्रोडक्सन ओभरहेड मलाई कति लिनु छ भनेर चाहिँ कन्फ्युजन आउन सक्छ। सो यसको लागि म के गर्छु भन्दा एउटा वर्किङ नोट बनाउँछु र यसमा चाहिँ तपाईँलाई देखाउँछु है। यहाँ हेर्नु होला, यो वर्किङ नोटमा है, यहाँ मैले के बनाएँ भन्दा वर्किङ नोट 1 क्याल्कुलेसन अफ एक्चुअल ओभरहेड हैन। एक्चुअलमा कति भएको छ तपाईँ त्यो लिनुहुन्छ। यहाँ फिक्स्ड प्रोडक्सन ओभरहेड जुन छ नि, यहाँ फिक्स्ड प्रोडक्सन ओभरहेड यहाँ तपाईँ कुन लिनुहुन्छ? जुन एक्चुअलमा तपाईँको इन्क्रिज भएको छ नि हो त्यो वाला लिनुहुन्छ कि है। त यहाँ म के गर्छु अब पहिला त्यही निकाल्नेवाला छु। अब क्याल्कुलेसन अफ एक्चुअल ओभरहेड है त। यहाँ हेर्नुहोस् अब पार्टिकुलर्स र अमाउन्ट, ठीक छ, र अमाउन्ट यहाँसम्म त बुझिराख्नु भएको छ, केही छैन त्यस्तो गाह्रो छ हैन। अहिले त अब पहिला म के लेख्छु? बजेटेड ओभरहेड कति छ त? बजेटेड ओभरहेड कति छ हेर्नुहोस्। तपाईँ कति घण्टा गर्नु भएको रे? अपरेट कति घण्टा गर्नु भएको?
72,000 डाइरेक्ट लेबर आवर अपरेट गर्नुभएको हो नि। 72,000 चाहिँ तपाईँ डाइरेक्ट लेबर आवर अपरेट गर्नुभएको हो र एउटा 1 घन्टाको चाहिँ कति पर्छ अरे 6, 1 घन्टा कति पर्छ 6 रुपियाँ पर्छ भनेपछि टोटल बजेटेड ओभरहेड मेरो कति होला 72,000 × 6, 72,000 × 6 गरेर हो। बजेटेड ओभरहेड कति होला 4,32,000, 4,32,000 हो। 4,32,000 यति चाहिँ तपाईँको हुनुहुन्छ होला भने यो चाहिँ तपाईँको बजेटेड ओभरहेड होला हैन। यो चाहिँ तपाईँको के छ बजेटेड ओभरहेड होला। तर एउटा कुरा तपाईँ हेर्नुहुन्छ भने यहाँ तपाईँले क्वेसनमा के भनेको थियो कि एक्चुअल फिक्स्ड ओभरहेड वाज 48,000 लेस देन द बजेटेड फिक्स्ड ओभरहेड हैन र। एक्चुअल ओभरहेड चाहिँ कति भयो अरे बजेटेड भन्दा 20,000ले कम छ, के अरे 48,000 कम छ हैन। एक्चुअल ओभरहेड बजेटेड भन्दा 48,000ले कम छ र हामीसँग 48,000 कम छ भने त एक्चुअल त बजेटेड भन्दा 48,000 कम होला हैन। त म के गर्छु अब लेस के गरिदिन्छु म लेस चाहिँ म त घटाइदिन्छु के एक्चुअल ओभरहेड बजेटेड मेरो यति थियो हैन, बजेटेड मेरो यति थियो र एक्चुअल जुन भयो नि त्यो चाहिँ बजेटेड भन्दा 48,000ले कम भयो के। त 48,000 म यदि यसबाट घटाइदिन्छु भने त मेरो के आउँछ एक्चुअल ओभरहेड आउँछ हो। एक्चुअल ओभरहेड लेस देन मैले भन्छु हैन, लेस देन बजेटेड ओभरहेड लजिकल छ नि है। लेस देन बजेटेड ओभरहेड कति घटाउनु पर्यो यहाँ चाहिँ 48,000 घटाएर अनि अब के आउँछ हामीसँग एक्चुअल प्रोडक्सन ओभरहेड ठीक छ। एक्चुअल प्रोडक्सन ओभरहेड यहाँ अब तपाईँ एक्चुअल प्रोडक्सन ओभरहेड कति आउँछ यो चाहिँ 3,84,000 यो क्लियर छ। अब यो वाला बल्ल हामी के गर्छौँ यो ठाउँमा घटाउँछौँ, यो वाला चाहिँ हामी यता चाहिँ अब घटाउँछौँ 3,84,000। यसलाई मैले यहाँ लेखिदिएँ वर्किङ नोट 1 भनेर ठीक छ। अब यसको टोटल कति आउँछ 3,84,000 अनि कति रे 7,60,000 हैन। 3,84,000 प्लस 7,60,000 11,44,000 11,00,000 देखिरहेछ 11,44,000 यति गरेपछि हामीसँग अब के आउँछ कन्ट्रिब्युसन माइनस फिक्स कस्ट गरेर प्रफिट। अब के आउँछ हामीसँग प्रफिट हैन। अब हामीसँग के आउँछ प्रफिट कति आयो यसमा 2,57,083 2,57,083 यति आउँछ कि हाम्रो इन्कम मार्जिनल कस्टिङ अनुसारले कति प्रफिट आयो मेरो 2,57,083 ठीक छ। अब हामी के निकाल्छौँ इन्कम स्टेटमेन्ट अन्डर एब्जर्प्सन कस्टिङ ठीक छ। यो बुझ्नु भएको हो, यसमा कहीँ कुनै कन्फ्युजन छ म लास्टमा एकचोटि रिभिजन हानिदिन्छु यसको चाहिँ एकदम फास्टमा ठीक छ। अहिले चाहिँ हेर्नु होला। अब के भयो अब यहाँ हेर्नुहोस् त अब हामी के बनाउँछौँ इन्कम स्टेटमेन्ट हैन। सेकेन्डमा म के बनाउँछु इन्कम स्टेटमेन्ट अन्डर अब्जर्प्सन कस्टिङ हैन। इन्कम स्टेटमेन्ट अन्डर के अरे एब्जर्प्सन कस्टिङ ठीक छ। यो बनाउँछौँ त्यो चाहिँ पार्टिकुलर्स यहाँ चाहिँ अमाउन्ट रुपिजमा हेर्नुहोस् है। यहाँ पनि सेल्स मैले के गर्छु उतैबाट उठाएर राखिदिन्छु। सेल्स त्यहाँ जति थियो त्यही सेम चाहिँ यहाँ पनि हुन्छ। सेल्स त फरक पर्दैन होला हैन। 21,500 × 168 सेल्स त सेम हुन्छ कति रे 36,12,000 मैले चाहिँ उतैबाट उठाएर हालिदिएँ है 36,12,000। त्यसपछि लेस के गर्छु म अब कस्ट अफ गुड्स सोल्ड लेस कस्ट अफ गुड्स सोल्डमा के आउँछ यहाँ चाहिँ हामीले नोट जुन पढाएको थियौँ त्यो नोटमा हामीले के लेखेका थियौँ कस्ट अफ गुड्स सोल्ड लेख्ने बेलामा एउटा चाहिँ भेरिएबल कस्ट अफ प्रोडक्सन हैन, एउटा चाहिँ भेरिएबल कस्ट अफ प्रोडक्सन। त भेरिएबल कस्ट अफ प्रोडक्सन उता जति आएको थियो नि त्यति नै हामी लेखिदिन्छौँ हैन। उता जति आएको थियो त्यति नै हामी लेखिदिन्छौँ। कति आएको थियो यहाँ भेरिएबल कस्ट अफ प्रोडक्सन 19,88,000 है। सो यो कुरा चाहिँ सेम रहन्छ है उता पनि 19,88,000 ठीक छ। प्लस हैन प्लस यसमा के गर्नु पर्यो अब एब्जर्ब्ड फिक्स्ड ओभरहेड
फिक्स्ड ओभरहेड तपाईँलाई ऊ याद छ नि स्टेटमेन्ट त्यहाँ हामीले के बनाएको थियौँ भेरिएबल कस्ट अफ प्रोडक्सन लिन्छौँ उतैबाट हामी लेखिदिन्छौँ प्लस एब्जर्ब्ड फिक्स्ड ओभरहेड एब्जर्ब्ड है यसले ध्यान दिनुहुन्छ कि एब्जर्ब्ड फिक्स्ड ओभरहेड यहाँ हेर्नु एब्जर्ब्ड फिक्स्ड ओभरहेड त हामी जुन अहिले वर्किङ नोट 1 बनाएको थियौँ नि हामी जुन अहिले वर्किङ नोट 1 बनाएको थियौँ नि यहाँ वर्किङ नोट 1 मा त एब्जर्ब्ड बजेटेड ओभरहेड कति थियो हैन बजेटेड ओभरहेड कति थियो 4,32,000 थियो नि 4,32,000 थियो नि हो त्यही 4,32,000 हो जो चाहिँ एब्जर्ब्ड फिक्स्ड ओभरहेड ठीक छ 4,32,000 यो भयो त्यसपछि अब तपाईको के आउँछ यो आउँछ तपाईको अब कस्ट अफ प्रोडक्सन किनकि एब्जर्प्सन कस्टिङमा त कस्ट अफ प्रोडक्सनमा फिक्स्ड ओभरहेड पनि पार्ट हुन्छ तर मार्जिनल कस्टिङमा भेरिएबल मात्रै हुन्छ हो नि एब्जर्प्सन कस्टिङमा के हुन्छ रे भेरिएबल कस्ट प्लस फिक्स्ड कस्ट दुईटै चाहिँ प्रोडक्टको कस्टको पार्ट बन्छ तर मार्जिनल कस्टिङमा चाहिँ भेरिएबल कस्ट मात्रै बन्छ त्यही भएर हामीले उतातिर भेरिएबल मात्रै जोडेका थियौँ र यहाँ चाहिँ फिक्स्ड कस्ट पनि जोड्यौँ र बल्ल अब के आउनु भयो यसको कस्ट अफ प्रोडक्सन है यदि तपाईँ पुरै भिडियो लास्टसम्म हेर्नुहुन्छ भने पुरै क्लियर हुनुहुन्छ कि लास्टमा चाहिँ हेर्नु पर्यो अब सुरुमा चाहिँ 2-3 मिनट हेऱ्यो होइन यस्तो छैन यार बुझिन्न भने जस्तो गऱ्यो भने त भएन कि त्यसरी हैन पुरै हेर्नु पर्यो कि बुझ्नलाई त्यसै तपाईको यहाँ कति आउँछ अब 24,20,000 24,20,000 को के आउँछ कस्ट अफ प्रोडक्सन अब यहाँ ओपनिङ स्टक त छैन त्यसैगरी म के गर्छु अब लेस क्लोजिङ स्टक अब यहाँ पनि सेम डिटु जसरी त्यहाँ निकाल्नु भएको थियो नि हो सेम डिटु यहाँ पनि निकाल्ने हो कसरी कस्ट अफ प्रोडक्सन 24,20,000 हैन यो बनाएको कति युनिटको लागि हो यो चाहिँ 24,000 युनिटको लागि हैन मसँग क्लोजिङ स्टक कति छ 2500 छ त यति नै आउँछ कति आउँछ अब यसलाई चाहिँ 2,52,083 2,52,083 यो आउँछ लेस क्लोजिङ स्टक गरेपछि अब हामीसँग के आउँछ भन्दा हामीले के बनाएको थियौं कि यसलाई चाहिँ अब के गर्दिन्छ भन्दा हामीसँग आउँछ अब ग्रस प्रॉफिट हामीसँग के आउँछ अब ग्रस प्रॉफिट ठीक छ के आउँछ रे अब ग्रस प्रॉफिट कति आउँछ ग्रस प्रॉफिट यहाँ चाहिँ मैले यता लेखेँ यसलाई हैन ग्रस प्रॉफिट चाहिँ आउँछ तपाईको यो दुईटैलाई जोडेर दुईटैलाई चाहिँ घटाएर कति आउने भयो भन्दाखेरि हैन 24,20,000 बाट 24,20,000 बाट 2,52,083 घटाएर चाहिँ तपाईको कति आउँछ 21,67,917 हैन अनि यो यताबाट चाहिँ यो घटाउनुहुन्छ त ग्रस प्रॉफिट आउँछ तपाईको कति ग्रस प्रॉफिट आउँछ तपाईको 14,44,083 यो आयो कि तपाईको ग्रस प्रॉफिट अब यसबाट म के गर्छु लेस सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस त घटाउनु त लेस सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भन्दिउँ न हैन ओभरहेड भन्दिउँ अब यहाँ दुईटै आउनु भयो भेरिएबल पनि र फिक्स्ड पनि त भेरिएबलमा कति थियो कति मैले बेचा थिएँ 1,500 रुपैयाँ 1,500 युनिट मैले बेचा थिएँ 1,500 इन्टु एउटाको कति थियो 20 रुपैयाँ त कति हुने भयो यो चाहिँ हैन 4,30,000 यो भयो हैन यतै घटाइदिउँ ल 4,30,000 यो घट्छ अनि फिक्स्ड वाला पनि थियो फिक्स्ड कति थियो रे फिक्स्ड थियो तपाईको 7,60,000 रुपैयाँ 7,60,000 रुपैयाँ यो पनि घट्छ त अब हामीसँग के आउँछ अनएडजस्टेड प्रॉफिट अब यसमा एउटा कुरा मात्रै गरेपछि हामी यताको प्रॉफिट पनि आइसक्छ अनएडजस्टेड प्रॉफिट कति आउँछ यो चाहिँ 14,40 बाट घटाएर यो आउँछ तपाईको अनएडजस्टेड प्रॉफिट 2,54,083 यो चाहिँ हाम्रो के आयो अनएडजस्टेड प्रॉफिट अब कुरो के छ यहाँ भन्दाखेरि जुन यस्तो हो के हाम्रो यदि अब एब्जर्प्सन ओभरहेड हैन यस्तो यसरी बुझ्नु यो जुन अनएडजस्टेड प्रॉफिट छ नि यो हाम्रो अनएडजस्टेड प्रॉफिट छ नि यसबाट हामीले के गर्नुपर्छ एड वा त लेस के गर्नुपर्छ अन्डर एब्जर्प्सन अफ ओभरहेड वा त ओभर एब्जर्प्सन अफ ओभरहेड अब तपाई के बुझ्नु भन्दा कि यदि ओभर एब्जर्प्सन अफ ओभरहेड भएको छ नि यहाँ हैन तपाईले एउटा कुरा ध्यान दिनुभयो यहाँ के भएको छ ओभर एब्जर्प्सन अफ ओभरहेड भएको छ नि यहाँ हेर्नुस् त एक्चुअल फिक्स्ड ओभरहेड वाज 48,000 लेस देन द बजेटेड फिक्स्ड ओभरहेड हैन त बजेटेड ओभरहेड जति थियो त्यो भन्दा के भयो भन्दा एक्चुअल ओभरहेड चाहिँ 48,000 ले के भएको छ रे कम भएको छ हैन के भएको छ कम भएको छ या त तपाई यसरी बुझ्नु हुन्न भने मैले तपाईलाई के भनेको थिए स्टेटमेन्ट पढाउँदाखेरि मैले के भनेको थिए कि तपाई उताको यहाँ जुन लेख्नु भएको छ नि यो प्रोडक्सन ओभरहेड मैले स्टेटमेन्ट पढाउँदाखेरि बनाएको थिए है कि प्रोडक्सन ओभरहेड यहाँ तपाईको कति छ हैन यहाँ तपाईको कति छ र यहाँ तपाईले चाहिँ एब्जर्बमा कति लेख्नु भएको छ
यो दुटाको डिफ्रेन्स बिट्विनले पनि तपाईँलाई थाहा हुन्छ कि यो अन्डर हो कि ओभर हो भनेर, हो कि होइन। सो तपाईँ यहाँ हेर्नुहोस् त, एक्चुअलमा फिक्स्ड ओभरहेड कति हुनुपर्ने थियो, एक्चुअलमा कति हुनुपर्ने थियो 3,84,000, एक्चुअलमा त यति मात्रै हुनुपर्ने थियो नि 3,84,000, तर एब्जर्ब कति गर्यो त 4,32,000 भनेपछि तपाईँको के ओभर एब्जर्प्सन भयो कि भएन, ओभर एब्जर्प्सन भयो। 3,84,000 चाहिँ हुनुपर्ने थियो तर भयो चाहिँ 4,32,000 भनेपछि ओभर एब्जर्प्सन भयो। सो ओभर एब्जर्प्सन भएको छ भने त्यसले के गर्यो होला भन्दाखेरि प्रफिटलाई हाम्रो घटाएको होला के, प्रफिटलाई हाम्रो घटाएको होला, त्यही भएर हामी यतातिर एड गर्छौँ, यतातिर के गर्छौँ हामी एड गर्छौँ ओभर एब्जर्प्सन अफ ओभरहेड, ओभर एब्जर्प्सन अफ ओभरहेड, ओभर एब्जर्प्सन अफ ओभरहेड। कन्सेप्ट बुझ्नुभयो नि यसको, कन्सेप्ट बुझ्नुभयो यसको। ओभर एब्जर्प्सन अफ ओभरहेड कति रुपियाँ 48,000 रुपियाँ चाहिँ बढी भएर छ। 4,32,000 माइनस 3,84,000 गरेपछि 48,000 आउँछ र यो चाहिँ तपाईँ जोड्नुहुन्छ भने तपाईँसँग आउँछ अब के एडजस्टेड प्रफिट। अब के आउँछ हामीसँग एडजस्टेड प्रफिट, एडजस्टेड प्रफिट। अब यो कति आयो भने एडजस्टेड प्रफिट 3,02,083 यो हो हाम्रो चाहिँ प्रफिट के अनुसारले एब्जर्प्सन कस्टिङको अनुसारले, ठिक छ। त उताको जुन हाम्रो प्रफिट थियो, यो वाला जुन हामीले प्रफिट निकालेको थियौँ यो प्रफिट हैन, यो हाम्रो कुनको आएको थियो मार्जिनल कस्टिङको प्रफिट आएको थियो र यो अब कुन आयो हाम्रो एडजस्टेड प्रफिट एब्जर्प्सन कस्टिङको प्रफिट आयो है, एब्जर्प्सन कस्टिङको प्रफिट आयो। अब यसलाई के गर्न भनेको थियो त रिकन्साइल गर्न भनेको थियो, रिकन्साइल गर्न भनेको थियो। हेर्नुहोस् त अन्डर और ओभर एब्जर्प्सन अफ ओभरहेड पनि निकाल्न भनेको थियो, यो हामीले निकालिसक्यो 48,000 वाला हैन, ओभर एब्जर्प्सन भएको रहेछ। अनि त्यसपछि रिकन्साइल द डिफरेन्स बिट्विन द टोटल इन्कम अन्डर एब्जर्प्सन एन्ड मार्जिनल कस्टिङ भनेर भन्छ। त दुईटोको चाहिँ प्रफिट रिकन्साइल गरिदिनु पर्यो। तपाईँले कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट पढ्नु भएको छ नि, तपाईँले कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट पढ्नु भएको छ, जुन तरिका त्यहाँ युज गर्नुहुन्छ नि हो सेम चाहिँ यहाँ पनि स्टेटमेन्ट युज गरिन्छ, सेम तरिका चाहिँ यहाँ पनि युज गरिन्छ। यहाँ के बनाउँछ हामी रिकन्सिलिएसन स्टेटमेन्ट, रिकन्सिलिएसन स्टेटमेन्ट, रिकन्सिलिएसन स्टेटमेन्ट है, रिकन्सिलिएसन स्टेटमेन्ट। त यहाँ रिकन्सिलिएसन स्टेटमेन्ट कसरी गरिन्छ, पहिला चाहिँ यो लेख्यो पहिला फर्मेट पर्टिकुलर्स अनि अमाउन्ट हैन, यो त हाम्रो फर्मेट हो। अब पहिला के लेख्छौँ हामीले प्रफिट एज पर मार्जिनल कस्टिङ, तपाईँको जो इच्छा छ तपाईँ त्यो लिनुहुन्छ है, प्रफिट एज पर मार्जिनल कस्टिङ। तपाईँलाई के अरे एब्जर्प्सन कस्टिङ प्रफिट लिनुहुन्छ भने तपाईँ त्यो पनि लिन सक्नुहुन्छ, द्याट्स योर चोइस, जेबाट तपाईँ लिनुहोस्। प्रफिट एज पर, तर मैले यहाँ मार्जिनलको लिएँ, प्रफिट एज पर मार्जिनल कस्टिङ, प्रफिट एज पर मार्जिनल कस्टिङ। त मार्जिनल कस्टिङको प्रफिट कति आएको थियो उतातिर 2,57,083। अब यहाँ चाहिँ के हुनु होला भन्दाखेरि क्लोजिङ स्टक, यहाँ हेर्नुहोस् त, यहाँ एउटा कुरा के भन्छ भन्दाखेरि होइन, एउटा तपाईँ चाहिँ यो याद राख्नु होला है, जहाँ पनि क्वेसन गर्ने बेलामा हामीले एउटा जब सुरुमा मार्जिनल कस्टिङ र होइन यता चाहिँ जब मार्जिनल कस्टिङ र एब्जर्प्सन कस्टिङको डिफ्रेन्स बिट्विन हेरिरहेको थियौँ नि, त्यतिखेर हामीले के भनेको थियो भन्दाखेरि कि मार्जिनल कस्टिङमा चाहिँ क्लोजिङ स्टकमा कुनै फिक्स कस्टको पोर्सन रहँदैन, कुनै फिक्स कस्टको पोर्सन रहँदैन भनेको थिएँ नि मैले होइन र कि, तर एब्जर्प्सन कस्टिङमा चाहिँ क्लोजिङ स्टकमा फिक्स कस्टको पोर्सन रहन सक्छ, किनकि यता फिक्स कस्ट पनि प्रोडक्टको कस्टमा जोडिन्छ, तर यता त प्रोडक्ट कस्टमा त फिक्स जोडिँदैन नि त। त यता प्रोडक्टको कस्टमा यदि फिक्स जोडिएको छैन भने त क्लोजिङ स्टकमा कसरी बाँकी बस्ला त, यदि जोडेकै छैन त क्लोजिङ स्टकमा रहन्छ रहँदैन भनेपछि जहिले पनि तपाईँ जब रिकन्सिलिएसन गर्नुहुन्छ नि तपाईँ के हेर्नु होला भन्दा कि क्लोजिङ स्टकको जुन ओभरहेड छ त्यो चाहिँ ओभर भएको छ, भ्यालुएसन भएको छ कि अन्डर भ्यालुएसन भएको छ, अरू कुनै पनि ठाउँ नै छैन के त्यो हुने के अरे ओभरबाट अन्डर हुने, एउटा मात्रै छ क्लोजिङ स्टक। त यहाँ हेर्नुहोस् त तपाईँले यहाँ चाहिँ क्लोजिङ स्टक कति लेख्नु भएको छ 2,07,083 हो, यो चाहिँ तपाईँको 2,07,083 यहाँ चाहिँ तपाईँले लेख्नु भएको छ है 2,07,083 र यहाँ चाहिँ तपाईँले क्लोजिङ स्टक कति लेख्नु भएको छ 2,52,083 हैन। त यहाँ के भएको छ ओभर भ्यालुड भएको छ नि, ओभर भ्यालुड भएको छ हैन, र यता के भएको छ मैले दुई तरिकाले भन्न सकेँ नि त, यता मैले ओभर भ्यालुड भएको छ त्यो पनि भन्न पाएँ, यता चाहिँ अन्डर भ्यालुड भएको छ त्यो पनि भन्न पाएँ, हो कि हैन। त मैले प्रफिट के को अनुसारले लिएको छु मार्जिनल कस्टिङ अनुसारले लिएको छ भने मार्जिनल कस्टको अपोजिट कुन हुन्छ एब्जर्प्सन कस्टिङ। त एब्जर्प्सन कस्टिङको जुन आइटमले प्रफिट बढाउँछ नि त्यो चाहिँ एड हुन्छ र मार्जिनलको जसले प्रफिट कम गर्छ त्यो चाहिँ लेस हुन्छ। त यहाँ तपाईँ हेर्नुहुन्छ भने यो जुन लेस क्लोजिङ स्टक कम लेखाएको छ नि, क्लोजिङ स्टक कम लेखाएको छ, त क्लोजिङ स्टक कम लेखियो भने प्रफिट पनि कम हुन्छ, क्लोजिङ स्टक कम लेखियो भने प्रफिट पनि के हुन्छ कम हुन्छ भनेपछि यो के गर्नु पर्यो हामीलाई एड गर्नु पर्यो। त हामी के गर्छौँ यसलाई एड गरिदिन्छौँ, एड गर्छौँ के अन्डर भ्यालुएसन अफ क्लोजिङ स्टक, अन्डर भ्यालुएसन अफ
अन्डर भ्यालुएसन अफ क्लोजिङ स्टक। कन्सेप्ट बुझ्नु भएको हो? अन्डर भ्यालुएसन अफ क्लोजिङ स्टक, अन्डर भ्यालुएसन अफ क्लोजिङ स्टक। यो कतिले रे 257 यता चाहिँ लेखिदिन्छु म 2,52,000 यो माथिको 2,52,083 हैन 083 माइनस 2,07,000 083 यो कतिको अमाउन्ट पर्छ? यो चाहिँ 45,000 को। यो चाहिँ कति अमाउन्ट आउँछ? 45,000 को। र यो जोडेपछि तपाईको आउँछ के प्रॉफिट एज पर मार्जिनल एब्जर्प्सन कस्टिङ। प्रॉफिट एज पर यता मार्जिनबाट स्टार्ट गरेको छु, सो यता एब्जर्प्सनको आउने भयो। सो प्रॉफिट एज पर एब्जर्प्सन कस्टिङ यो भयो रिकन्सिलिएसन स्टेटमेन्ट। र यसकै साथै हाम्रो क्वेशन पनि के हुन्छ? सकिन्छ। प्रॉफिट एज पर एब्जर्प्सन कस्टिङ, प्रॉफिट एज पर एब्जर्प्सन कस्टिङ। सो कति हुने भयो चाहिँ 257 प्लस 083 प्लस 45,000 3,02,083 के यो र यो म्याच भयो कि भएन? हेर्नुस् त, यो र यो म्याच भयो कि भएन? म्याच भयो। हेर्नुस् त सेम छ 3,02,083 र 3,02,083 सेम छ नि हो। सो यसले गर्दा हामी के बुझ्छौँ भन्दाखेरि हाम्रो रिकन्सिलिएसन स्टेटमेन्ट पनि के छ? सही छ र हामीले मिलायौँ। सो यसका साथै हामी आजको भिडियोलाई बन्द गर्छौँ हैन। आजलाई हामी यति नै गर्छौँ। यदि तपाईँको कुनै क्वेरी छ, कुनै कन्फ्युजन छ भने तपाईँ कमेन्टमा लेख्न सक्नुहुन्छ। र यदि तपाईँलाई भिडियो मन परेको हो भने प्लिज आफ्नो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला र आफ्नो साथीभाइलाई पनि भिडियो सेयर गर्नु होला है। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। टेक केयर, बाई बाई।